एप्पलको अहिलेसम्मकै सबैभन्दा सस्तो म्याकबुक चाहिँ नेपालमा लन्च भइसक्यो। सो यो म्याकबुक नियो अस्ति 1 महिना अगाडि जस्तो ग्लोबली पनि लन्च भएको थियो र फाइनली अलिकति ढिला भए पनि नेपालमा पनि यो ल्यापटप लन्च भइसकेको छ। यसको 8GB र्याम र 256GB स्टोरेज भेरिएन्टलाई 1,17,000 रुपियाँ पर्छ भने 8/512GB भेरिएन्टको प्राइस चाहिँ 1,36,000 रुपियाँ भनेर तोकिएको छ। अब अहिले तपाईहरुले विन्डोज ल्यापटपहरु हेर्नुहुन्छ भने र्याम र एसएसडी को प्राइस बढेर विन्डोज ल्यापटपहरुको प्राइसले त आकाशै छुन लागिसक्यो। सो विन्डोज ल्यापटप किन्ने कि यो सस्तो म्याकबुक नियो किन्ने त, अथवा जस्ट 10,000 रुपियाँ जस्तो मात्रै थपेर म्याकबुक एयर M2 लिने त, जसमा चाहिँ 16GB र्याम पनि पाइन्छ कम्पेयर टु जस्ट 8GB र्याम अन द म्याकबुक नियो। हो यो सबै क्वेसनको आन्सर चाहिँ म यो भिडियोमा दिनेछु। सो एन्डसम्म हेर्नु होला, निकै इन्ट्रेस्टिङ कम्प्यारिजन छ। ओके, सो म्याकबुक नियोको डिजाइनबाट सुरु गरौँ र चिपेस्ट म्याकबुक भए पनि यसको डिजाइन र बिल्ड क्वालिटी चाहिँ नर्मल 1 लाख पर्ने विन्डोज ल्यापटप भन्दा चाहिँ धेरै नै राम्रो छ है। यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो अल मेटल डिजाइन छ, कतै पनि यस्तो बेन्ड हुने क्रिक हुने छैन। त्यो कटकट आवाज आउँछ नि कुनै कुनै ल्यापटपबाट, त्यस्तो चाहिँ के पनि फिल हुँदैन कि एकदमै रोबस्ट बिल्ड छ। अनि यसलाई चाहिँ यसरी एक हातले खोल्न पनि मिल्छ र कलर अप्सन्सहरु त झन् एकदमै दामी दामी क्यूट टाइपको छन् कि मसँग भएको यो सिट्रस कलर अप्सन चाहिँ मेरो फेभरेट नै हो। अनि युजुअली म चाहिँ म्याकबुकको डिजाइनहरुलाई एकदमै तारिफ गरिरा हुन्छु। त्यो चाहिँ किन भन्दाखेरि अब विन्डोजको ल्यापटपहरुसँग कम्पेयर गर्दा, फर एक्जाम्पल मसँग चाहिँ यो एसरको एस्पायर 14 भन्ने ल्यापटप छ। 1 लाखकै रेन्जको ल्यापटप हो, तर झट्ट हेर्दाखेरि अनि हुन्छ नि यो बिल्ड क्वालिटी वाइज म्याकबुक चाहिँ लास्टै क्लासी देखिन्छ के। तर अब म्याकबुक नियोमा चाहिँ एप्पलले 1-2वटा यस्तो अनौठो टाइपको कम्प्रोमाइज चाहिँ गरेको छ, स्पेशली कम्पेयर टु म्याकबुक एयर। जस्तै सुरुमा त नियोको 256GB भेरिएन्टमा टच आइडी नै छैन र यो टच आइडी नभएको कुरा चाहिँ मैले सोचे भन्दा पनि ठुलो कम्प्रोमाइज निस्कियो कि म चाहिँ अब सबै आफ्नो पास की लगइन अनि पासवर्डहरु टच आइडीबाटै अनलक गर्थेँ। सो म्याकबुक चलाउँदाखेरि पासवर्ड हालिराख्नु पर्दाखेरि चाहिँ मलाई अलिकति डिफ्रेन्ट अनौठो लाग्यो कि। अनि अर्को कम्प्रोमाइज भनेको चाहिँ म्याकबुक नियोमा भएको किबोर्ड पनि हो है। किबोर्डको क्वालिटी चाहिँ निकै राम्रो छ अब टाइप साइप गर्नको लागि, अनि त्यही सेम म्याजिक किबोर्ड पनि हो जुन चाहिँ हामीले म्याकबुक एयर सिरिजमा पाउँछौँ। सो टाइपिङ गर्न मजा चाहिँ आउँछ, तर एप्पलले चाहिँ यसमा ब्याकलाइट नै हटाइदिएको छ कि जुन चाहिँ अलिकति अननेसेसरी कम्प्रोमाइज नै हो जस्तो लाग्यो है मेरो ओपिनियनमा चाहिँ। त्यसै गरी अब पोर्ट्सको कुरा गर्ने हो भने पनि म्याकबुक नियोमा चाहिँ म्यागसेफ चार्जिङ पोर्ट छैन जस्तो म्याकबुक एयरहरुमा पाइन्छ। जस्ट 2वटा टाइप सी पोर्ट्सहरु हालिदिएको छ एप्पलले। एउटा टाइप सी पोर्ट चाहिँ USB 3 हो र अर्को टाइप सी पोर्ट चाहिँ एकदमै सुस्त टाइपको USB 2 पोर्ट हो। त्यसै गरी अब ट्र्याक प्याडको कुरा गर्नु पर्दाखेरि पनि दिस इज अ भेरी गुड ट्र्याक प्याड है, एज एक्सपेक्टेड अन अ म्याकबुक। अब विन्डोज ल्यापटपहरुको ट्र्याक प्याड भन्दा चाहिँ यो कहाँ बेटर छ है। तर फेरि यो म्याकबुक नियोको ट्र्याक प्याड चाहिँ म्याकबुक एयर जस्तो चाहिँ छैन। एयरमा चाहिँ एप्पलले फोर्स टच ट्र्याक प्याड हालिदिएको हुन्छ जसले चाहिँ अझै रिस्पोन्सिभ फिल हुन्छ के चलाउँदाखेरि। म्याकबुक नियोमा चाहिँ मेकानिकल ट्र्याक प्याड हो, सो त्यो खटक खटक थिच्नु पर्ने हुन्छ, यो फोर्स टच प्याड जस्तो चाहिँ चल्दैन। तर ओभरअल ट्र्याक प्याड चाहिँ एक्चुअली गुड नै छ है, त्यस्तो कम्प्लेनै गर्नुपर्ने खालको चाहिँ छैन। पिन्च इन अनि स्वाइप मल्टी टच जेस्चर्सहरु चाहिँ यहाँ मजाले नै चल्छ। ओके, अब चाहिँ यो डिस्प्लेको कुरा गरौँ है त। म्याकबुक नियोको डिस्प्ले चाहिँ हल्का सानो छ है, 13 इन्चको हो भर्सेस 13.3 इन्च अन द म्याकबुक एयर। अनि तपाईले अब बेजल्सहरु पनि देख्न सक्नुहुन्छ, अलिकति थिक छ के म्याकबुक नियोमा। तर यो ओभरअल डिस्प्लेको क्वालिटी चाहिँ एकदमै नै राम्रो छ है। मैले चाहिँ यो ल्यापटप 1 महिना चलाइसके र यो डिस्प्ले मलाई पर्सनली नै निकै राम्रो लागेको छ। यसमा चाहिँ 100% sRGB पनि छ, विच इज पर्फेक्ट फर फोटो एडिटिङ। अनि ब्राइट पनि ब्राइट छ के। सो अब आउटडोर्स लगेर अब क्याफे स्याफेमा बसेर काम गर्नु पर्यो भने पनि केही पनि इस्यु हुँदैन यहाँ भिजिबिलिटी वाइज। बट अगेन अब म्याकबुक एयरसँग कम्पेयर गर्ने हो भने चाहिँ नियोको डिस्प्लेमा 1-2वटा कुराहरू हटाएको चाहिँ छ है एप्पलले। जस्तै यहाँ ट्रु टोन छैन, अनि कलर एक्युरेसी पनि म्याकबुक एयरमा जतिको चाहिँ छैन के। एयर सिरिजमा 100% DCI P3 कलर ग्यामेट हुन्छ भने यसमा चाहिँ अराउन्ड 70% जस्तो मात्रै छ। वेबक्यामको क्वालिटी चाहिँ बब्बाल नै छ है। इट्स भेरी सिमिलर टु द म्याकबुक एयर M2 1080p वेबक्याम हो। सो कलहरू गर्नको लागि, मिटिङ सिटिङ बस्नको लागि चाहिँ निकै
राम्रो छ। स्पिकर चाहिँ यहाँ 2वटा मात्रै छन्। MacBook Airको सिरिजमा चाहिँ तपाईहरुले 4वटा स्पिकर पाउनुहुन्छ के। त्यसैले गर्दाखेरि MacBook Neoको स्पिकरको क्वालिटी चाहिँ त्यस्तो अब बब्बाल आउट अफ द वर्ल्ड चाहिँ छैन। मैले चाहिँ MacBook Air चलाएको धेरै नै भइसक्यो नि त, त्यससँग कम्पेयर गर्दाखेरि चाहिँ अलिकति कम लाउड र अलिक कम इमर्सिभ लाग्छ मलाई। ओके, अब चाहिँ मेन मुद्दाको कुरा गरौँ है त, जुन चाहिँ MacBook Neoको परफर्मेन्स हो। सो एप्पलले चाहिँ MacBook Neoमा iPhone 16 Pro Max को प्रोसेसर हालिदिएको छ कि एउटा GPU कोर चाहिँ कम भएको A18 Pro चिप हालिदिएको छ, वेयरएज MacBook Air सिरिजमा त हामीलाई थाहा नै छ M सिरिजको चिपहरू आउँथ्यो। सो M सिरिज चिप र A सिरिज चिपमा के फरक छ भनेर सोध्नुहुन्छ भने चाहिँ M सिरिजको चिप चाहिँ अलिकति ठुलो हुन्छ साइजमा पनि र यसमा धेरै CPU कोर्स र धेरै GPU कोर्सहरू पनि हुन्छ। तर फेरि अब नियोको A18 Pro चिपमा पावरै नभएको चाहिँ होइन, यो पनि निकै पावरफुल चाहिँ छ। स्पेशली लास्ट इयरको चिप हो नि त, र M2 एयरमा युज भएको M2 चिप छ नि, त्यो चाहिँ अब 3-4 वर्ष पुरानो चिप हो। सो A18 Proले M2 चिप भन्दा चाहिँ बेटर सिंगल कोर परफर्मेन्स दिन्छ कि, विच मिन्स अब एपहरू ओपन गर्दाखेरि अथवा युआईहरू चलाउँदाखेरि MacBook Neo चाहिँ निकै राम्रो र फास्ट छ के। तर अब मल्टी कोर स्कोर हेर्नुहुन्छ भने चाहिँ ठ्याक्कै उल्टो छ। MacBook Air M2 मा चाहिँ तपाईहरुले मच बेटर मल्टी कोर स्कोर्स पाउनुहुन्छ कम्पेयर टु MacBook Neo। अनि साथै मैले चाहिँ MacBook Neo किन्दा अनि फर्स्ट डे चलाउँदाखेरि चाहिँ आई वाज भेरी स्केप्टिकल, किनभने यसमा चाहिँ 8GB र्याम मात्रै छ नि त। तर जस्ट 8GB र्याम मात्र भए पनि मजाले अब स्पोटिफाई ब्याकग्राउन्डमा चलाउँदा 8-10 वटा ट्याब्सहरू क्रोममा खुला राख्दा खासै नियोमा मैले के प्रब्लम चाहिँ पाइनँ कि, विच इज जस्ट फ्यान्टास्टिक है। अफ कोर्स अब तपाईँ गुगल क्रोम चलाउनुहुन्छ अनि 15-20 वटा ट्याब्सहरू खोल्नुहुन्छ भने चाहिँ मेरो रेकमेन्डेसन भनेको सफारी चलाउँदाखेरि चाहिँ तपाईँको र्याम कम खान्छ। तर अब एप्पलले चाहिँ स्वप मेमोरी भन्ने टेक्नोलोजी युज गर्छ कि, अनि यो चाहिँ एकदमै राम्रोसँग अप्टिमाइज गरेको छ, जसले चाहिँ के हुन्छ भने अब र्याम पुगेन भने चाहिँ SSD को स्टोरेज केही समयको लागि युज गर्छ र यो कुरा चाहिँ एकदमै राम्रोसँग काम गर्छ MacBook Neoमा। यस M2 एयरमा भएको 16GB र्याम इज भेरी युजफुल, स्पेशली यदि तपाईँ अब भिडियो एडिटिङ गर्नुहुन्छ, यदि फोटोशप एकदमै हेभिली चलाउनुहुन्छ भने 16GB र्याम विल डेफिनेटली बी युजफुल। तर नर्मल काम नै गर्नको लागि चाहिँ 8GB र्याम अन द MacBook Neo इज मोर देन इनफ। ओके, लास्टली अब चाहिँ ब्याट्री लाइफको कुरा गर्नु पर्दाखेरि MacBook Neoको ब्याट्री साइज छ नि, त्यो चाहिँ M2 एयर भन्दा निकै सानो छ। तर स्टिल MacBook Neoबाट चाहिँ मैले अराउन्ड 9 देखि 10 घण्टासम्मको ब्याट्री ब्याकअप चाहिँ मजाले पाएको थिएँ आफ्नो रेगुलर काम गर्दाखेरि। त्यही हो, अब ब्राइटनेस अराउन्ड 200 निट्स राख्दाखेरि भनौँ न, र सिमिलर काममा चाहिँ M2 MacBook एयर छ नि, त्यो चाहिँ 2 घण्टा जस्तो बेसी टिकेको थियो। अब MacBook Neoको ब्याट्री लाइफ यति राम्रो हुनुको मेन रिजन भनेको चाहिँ A18 Pro एकदमै एफिसियन्ट छ कि कम्पेयर टु M सिरिजको चिपसेट्सहरू। अनि A सिरिजको चिपमा चाहिँ जम्मा 5 वाट मात्रै पावर कन्ज्युम गर्छ कि, भने M2 चिपले चाहिँ 10 देखि 13 वाटसम्मको पावर कन्ज्युम हुन्छ। तर मलाई एउटा चित्तै नबुझेको कुरा चाहिँ के छ थाहा छ, एप्पलले चाहिँ यहाँ 20 वाटको चार्जर मात्र दिएको छ कि बक्समा, 20 वाटको चार्जर, र यो चार्जरले MacBook Neoलाई फुल चार्ज गर्न लगभग 4 घण्टा जस्तो लगाइदिन्छ। ओके, सो अब ओभरअलमा भन्नुपर्दा यो वर्षको सबैभन्दा चिपेस्ट MacBook Neo चाहिँ सोशल मिडियामा पसले दाइहरूले निकै चर्चा परिचर्चा यसको गर्नुभएको छ। अनि इन्टरनेसनली पनि NKBHD अनि मिस्टर हुज द बस जस्तो टप रिभ्युअरहरूले पनि एकदमै पोजिटिभ रिभ्यू दिएको छ नि त यसको। त्यही पनि मेरो सजेसन लिनुहुन्छ भने जस्ट 10,000 रुपियाँ थपेर तपाईँ M2 MacBook Air लिन चाहिँ म सजेस्ट गर्छु कि, किनभने नियोको कम्पेरिजनमा M2 Air इज मच बेटर इन अलमोस्ट अल अफ द वेज। पोर्ट्सदेखि लिएर डिस्प्लेको ओभरअल क्वालिटी अनि पर्फर्मेन्स, 8GB एक्स्ट्रा र्याम पनि पाउनुहुन्छ, बेटर ब्याट्री लाइफ पनि तपाईँहरूले पाउनुहुन्छ, टच आइडी सबै कुरा त्यसमा छ। तर फेरि अब M2 Air चाहिँ 1.5 महिनापछि अवेलेबल नहुन सक्छ, डिस्कन्टिन्यू नै हुन्छ होला। सो त्यो केसमा चाहिँ MacBook Neo फेरि बब्बाल नै प्रडक्ट हो है, र मेबी त्यो टाइममा चाहिँ पछि प्राइस पनि अलिकति घट्ला, 1 लाखमै आयो भने चाहिँ त्यो टाइममा पनि मेरो अर्को अनेस्ट सजेसन भनेको चाहिँ विन्डोज अल्ट्रा बुक चाहिँ तपाईँ किन्दै नकिन्नु, बरु तपाईहरूले यो MacBook Neo लिँदाखेरि तपाईँहरूलाई बेटर डिल हुन्छ। ओके एभ्रीवान, सो यही नै थियो हाम्रो एप्पलको सबैभन्दा सस्तो MacBookको रिभ्यू। तपाईँहरूलाई यो प्रडक्ट कस्तो लाग्यो तल कमेन्ट्समा हामीलाई भन्न नबिर्सिनु होला, अनि त्यहाँ हुँदाखेरि हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। यदि भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ।